Hello everyone. In this video, we are going to talk about the treatment of ischemic stroke. So, we have already discussed the causes of ischemic stroke. हामीले चाहिँ अब यसलाई चाहिँ एउटा पेसेन्ट सेन्ट्रिक अप्रोचबाट पढ्छौँ यसमा. So, we'll discuss the history with the patient that comes with TIA. हामीले यो स्ट्रोकको बारेमा हामीले एउटा हिस्ट्री पढ्छौँ अनि त्यो स्ट्रोक नै हो भनेर हामीले कसरी पढ्ने अनि त्यसलाई हामी अरूबाट कसरी छुट्याउने त्यो हामी पढ्छौँ. त्यसपछि चाहिँ we will also discuss about the treatment modalities that are available. ठिक छ. And in this video, we'll also discuss about the investigation that we usually do. Usually हामीले चाहिँ CNS को डिजिजहरुमा इन्भेस्टिगेसन खासै गर्दैनौँ. We mostly rely on the clinical manifestation because इन्भेस्टिगेसनहरुको रिपोर्ट आउनलाई टाइम लाग्छ बट न्युरोन्स आर हाइली सेन्सिटिभ. न्युरोन्सहरु सेन्सिटिभ छ सो हामीले इन्भेस्टिगेसनको लागि वेट गर्नुभन्दा अगाडि नै हामीले ट्रिटमेन्ट सुरु गरिसक्नुपर्छ. त्यसपछि हाम्रो इन्भेस्टिगेसनको रिपोर्टहरु आइसकेपछि वी क्यान टेलर आवर ट्रिटमेन्ट. सो त्यसमा के मोडिफिकेसन गर्नु छ भने वी क्यान डु द्याट. सो लेट अस स्टार्ट विथ अ पेसेन्ट हैन. हामीसँग एउटा पेसेन्ट आउनु भएको छ. यो पेसेन्ट चाहिँ 60 इयर ओल्ड जेन्टलम्यान हुनुहुन्छ अनि उहाँ चाहिँ एउटा हाइपरटेन्सिभ पनि हुनुहुन्छ. हि इज अ स्मोकर तर हि हेज अ गुड ह्याबिट द्याट हि युजली 6 बजे चाहिँ उहाँ मर्निङ वाकमा जानुहुन्छ. सो वी हेभ अ पेसेन्ट होइन हु इज अ 60 इयर ओल्ड जेन्टलम्यान. हि इज अ नोन केस अफ हाइपरटेन्सन एन्ड हि इज अ स्मोकर. एट युजली सो हाइपरटेन्सन स्मोकर भनेको दिज आर द रिस्क फ्याक्टर इन हिस्ट्री है. सो एट युजली उहाँको नर्मल रुटिन के भन्दाखेरि 6 बजे चाहिँ युजली उहाँ मर्निङ वाक गर्न जानुहुन्छ एन्ड 6:30 AM चाहिँ सडन मर्निङ वाक गरेर आउनुभयो. युजली 6 बजी चाहिँ मर्निङ वाक गर्न जानुपर्छ बट दिस मर्निङ चाहिँ के भन्दाखेरि 6 बजे उहाँ मर्निङ वाक गर्न जानु भएन. बिहान उठ्ने बित्तिकै उहाँ आफ्नो चेयरमा गएर बस्नुभयो अनि चेयरमा गएर बस्दाखेरि उहाँको अब वाइफ अथवा बुहारीले चाहिँ उहाँको लागि चिया ल्याउनुहुन्छ अथवा केही ल्याउनुहुन्छ होइन, पानी दिन ल्याउनुहुन्छ. सो बिहान चाहिँ 6 बजे युजली मर्निङ वाक गरेर 6:30 बजे आउने मान्छे अनि बिहान चेयरमा बस्ने. अब उहाँ चाहिँ बिहान उठ्नु भएको छ. बिहान उठ्दाखेरि नै उहाँलाई केही सिम्टम्सहरू आयो जस्तो लाग्छ अनि हि इज नट गोइङ फर मर्निङ वाक अनि हिज 6:30 बजीतिर चाहिँ उहाँ आफ्नो चेयरमा बसिरहनु भएको छ अनि त्यहाँ चाहिँ के हुन्छ हि इज ह्याभिङ सडन अनसेट अफ एफिजिया भयो क्या. 81 एफिजिया डेभलप भइरहेछ, सडन अनसेट अफ राइट आर्म विकनेस. जस्तै अब उहाँको बुहारीले उहाँलाई चिया दिन्छ अनि चिया चाहिँ उहाँले नर्मली राइट ह्यान्डले उठाएर खानुहुन्थ्यो तर दिस टाइम चाहिँ हि इज नट एबल टु पिक अप द ट्री. यो टीको चिया उहाँले खान सक्नु भइरहेको छैन. सँगसँगै केही बोलाउँदाखेरि पनि उहाँले बोल्न सकिरहनु भएको छैन. ठिक छ. सो रफली अनि सिम्टम्सहरू ग्रेजुअली वर्सन हुँदै गएको छ क्या. यो सिम्टम चाहिँ इनिसियली सुरुमा चाहिँ राइट आर्मको विकनेस डेभलप भयो पछि चाहिँ के भन्दाखेरि उहाँलाई एफिजिया डेभलप भयो. ठिक छ. अनि सिम्टम्सहरू ग्रेजुअली वर्सन हुँदै गएको छ, इम्प्रुभ भएको छैन. सो प्रोबेबली चाहिँ त्यो देखेर चाहिँ उहाँको घरको मान्छेहरू चाहिँ एकदमै आत्तिनु भयो अनि उहाँले चाहिँ यहाँलाई चाहिँ हस्पिटल ल्याउनु भएको छ. हस्पिटल आउँदाखेरि 7:30 बजिसकेको रहेछ. 7:30 चाहिँ उहाँ हस्पिटल आइसक्नुभयो अनि एक्जामिनेसन गर्दाखेरि चाहिँ हामीले के देख्यौँ भन्दाखेरि सिम्टम्सहरू जस्तोको त्यस्तै थियो. इन्स्टेड सिम्टमहरू कि त पहिला जस्तैको लेभलमा थियो कि त सिम्टम्सहरू बढेको नि हुनसक्छ. भन्न खोजेको के हो, देयर इज नो इम्प्रुभमेन्ट इन सिम्टम्स. ठिक छ. यो सिम्टम्स चाहिँ उहाँको राइट आर्म विकनेस विथ एफिजिया सँगसँगै इप्सिल्याटरल साइडमा आईको डेभिएसनहरू हुनसक्छ. सो दिज आर अल द सिम्टम्स है. प्रोबेबली सुनेर हामीलाई एमसिए स्ट्रोक हो भनेर जस्तो लागिरहेको छ तर यो स्ट्रोक हो कि टिआई हो छुट्याउनु पऱ्यो नि त होइन क्लिनिकलमा. सो कसरी छुट्याउने भन्दाखेरि उहाँको सिम्टम्सहरू चाहिँ इम्प्रुभ भइसकेको छैन हस्पिटल आउँदासम्म. सो सँगसँगै हामीले एक्जामिनेसन गर्दाखेरि चाहिँ के भेट्यो भन्दाखेरि देयर इज एक्सटेन्सर प्लान्टर है. सो एक्सटेन्सर प्लान्टर रेस्पोन्स देखियो. सँगसँगै अर्को के देख्यो भन्दाखेरि बेबिन्स्की साइन पनि पोजिटिभ देख्यो है. सो देयर इज एन एक्सटेन्सर प्लान्टर एन्ड सँगसँगै द्याट इज बेबिन्स्की साइन इज पोजिटिभ. फन्डस एक्जामिनेसन गर्दाखेरि चाहिँ फन्डस नर्मल छ. फन्डस नर्मल छ भनेपछि कि हेमोरेजिक स्ट्रोक रुल आउट गर्न मिल्दैन क्या. अहिले हामीलाई वी डोन्ट नो वेदर इट इज इस्केमिक ओर स्ट्रोक ओर हेमोरेजिक स्ट्रोक. हामीलाई अहिले यति थाहा छ कि प्रोबेबली यो मान्छेलाई स्ट्रोक भएको छ तर स्ट्रोकको इटियोलोजी अहिलेसम्म हामीलाई थाहा छैन. ठिक छ. अनि अर्को कुरा चाहिँ हामीले के देख्यौँ भन्दा राइट आर्ममा पावर इज रफली 1/5 मात्रै छ. ठिक छ. त्यसपछि हामीले उहाँको सिटी स्क्यान गर्न पठायौँ. यो हाम्रो डोर टु सिटी स्क्यान टाइम कति हो भन्दाखेरि 20 मिनट्स. विदिन 20 मिनट्स हामीले उहाँको सिटी स्क्यान गर्न पठाउनुपर्छ. सो 7:30 आएको मान्छेको हामीले सिटी स्क्यान कति बजे गरिसक्नुपर्छ त 7:50 AM भित्र हामीले सिटी स्क्यान गरिसक्नुपर्छ अनि त्यो सिटी चाहिँ हामीले नन कन्ट्रास्ट सिटी गर्छ. इफ एमआरआई इज अभाइलेबल एमआरआई पनि गर्दा राम्रो हो तर एनसिसिटी इज फास्टर. ठिक छ. अनि धेरै सेन्टर्सहरूमा अभाइलेबल पनि हुन्छ. त्यसपछि 8:15 भित्रमा उहाँको रिपोर्ट आइसक्छ अनि रिपोर्टलाई मैले इन्टरप्रेट पनि गरिसक्नुपर्छ. हाम्रो चाहिँ के हो भन्दाखेरि मैले पहिल्यै भिडियोदेखि भनिरहेको छु कि सिटी स्क्यानमा ब्रेनको इन्फ्याक्टहरू डेमोन्स्ट्रेट गर्न एटलिस्ट 6 घन्टा त लाग्छ. अब उहाँ त हाम्रो 1.5 घन्टाभित्र नै आउनु भएको छ अनि 1.5 घन्टाभित्र हामीले सिटी स्क्यान गरेर त्यसलाई रिपोर्ट पनि गरिसक्यो. अनि यसमा चाहिँ हामीले इन्फ्याक्टहरू देख्दैनौँ. हामीले सिटी स्क्यान किन गर्ने भन्दाखेरि सिटी स्क्यान विल हेल्प अस टु नो द्याट वेदर इट इज ड्यू टु इस्केमिक कज ओर वेदर ड्यू टु हेमोरेजिक कज. हेमोरेजिक कज छ भने त्यसको ट्रिटमेन्ट प्रोटोकल छुट्टै हुन्छ. इस्केमिक कज भने त्यसको ट्रिटमेन्ट प्रोटोकल छुट्टै हुन्छ. सो 8:15 बजे उहाँ आउनु भएको छ. 8:15 बजे रिपोर्ट आइसक्यो अनि 8:15 मैले इन्टरप्रिटेसन गरेँ अनि इन्टरप्रेट गर्दाखेरि के भेटाएँ भन्दै उहाँको चाहिँ एउटा
हेमोरेज चाहिँ मैले रुल आउट गरिदिएँ, हेमोरेज चाहिँ छैन, प्रोबेबली इस्किमिया नै भयो होला, तर इस्किमियाको त्यो डेमोन्स्ट्रेसन हुनलाई अलिकति अझै टाइम लाग्छ। सो सिटी स्क्यान गर्दाखेरि चाहिँ सुरुमा नर्मल हुन्छ कि त कैयौँ पेसेन्टहरूमा चाहिँ के हुन्छ, अलिकति ढिलो आउँदाखेरि 4-5 घन्टातिर आउँदाखेरि चाहिँ हामीले के देख्छौँ, देयर इज समथिङ कल एज डेन्स एमसिए साइन। डेन्स एमसिए साइन भने के भन्दाखेरि हाम्रो युजली यो केसमा चाहिँ हाम्रो मिडल सेरेब्रल आर्ट्रीको स्ट्रोक बनायो नि त होइन। सो यसमा के हुन्छ भन्दाखेरि यो मिडल सेरेब्रल आर्ट्रीमा चाहिँ थ्रम्बसहरू फर्म भएको देख्छौँ क्या। यो थ्रम्बस चाहिँ अलिकति रेडियो डेन्स हुन्छ, जसलाई चाहिँ हामीले डेन्स एमसिए साइन भनेर भन्छौँ। त्यसपछि आफ्टर 6 आवर्स त्यो एरिया है मिडल सेरेब्रल आर्टरीले सप्लाई गर्ने एरियामा के हुन्छ, इन्फ्याक्ट डेभलप हुन्छ, विच इज सिन एज अ हाइपोडेन्सिटी है। ठिक छ। सो उहाँ एउटा पेसेन्ट आउनुभएको थियो 60 इयर्सको हाइपरटेन्सिभ मेल होइन। बिहान नर्मली मर्निङ वाक गर्न जानुहुन्थ्यो, तर यसपालि मर्निङ वाक गर्न जानु भएन। 6:30 बजे उहाँको के भन्छ भन्दाखेरि बुहारीले उहाँलाई चिया दिँदाखेरि आममा विकनेस डेभलप भएको थियो, बोल्दाखेरि उहाँको स्पिचमा पनि डिफेक्टहरू क्रिएट भएको थियो। सँगसँगै उहाँ चाहिँ 1 घन्टाभित्रै होइन सो सिम्टम्स अनसेट भएको, रफली लेटेस्ट कन्सिडर 6:30 उहाँको सिम्टम्स अनसेट भयो। 6:30मा चाहिँ सिम्टम अनसेट भएको थाहा पायो। 7:30 भित्र उहाँ हस्पिटलमा आउनुभयो। अनि एक्जामिनेसन गर्दाखेरि चाहिँ उहाँलाई एमसिए स्ट्रोक भएको जस्तो हामीलाई सस्पेक्ट गऱ्यौँ। 7:50 भित्र मतलब विदिन 20 मिनट्स अफ हस्पिटल एडमिसन हामीले सिटी गर्न पठाइहाल्यौँ, जसको रिपोर्ट चाहिँ विदिन 45 मिनट्समा आइसक्छ। अनि त्यसलाई चाहिँ हामीले इन्टरप्रेट गरिसक्नुपर्छ विदिन 45 मिनट्स। त्यो गर्दाखेरि चाहिँ हामीले हेमोरेजलाई रुल आउट गऱ्यौँ र यसमा प्रोबेबली सपोज हामीले यसमा डेन्स एमसिए साइन देख्यौँ है, किनभने रफली 1 आवर 45 मिनट जति भइसकेको थियो उहाँको सिम्टम्स अनसेट भएदेखि। ठिक छ। अब यसमा चाहिँ हामीले म्यानेजमेन्ट कसरी गर्ने त? सो हामीले यसमा चाहिँ के गर्यौँ भन्दाखेरि नाउ वी हेभ डायग्नोस दिस पेसेन्ट एज अ स्ट्रोक। अब स्ट्रोकमा चाहिँ हामीले यसलाई टिआइए किन भनेनौँ, किनभने टिआइए हुँदाखेरि सिम्टम्सहरू ग्रेजुअली इम्प्रुभ हुन्छ क्या, तर यसमा चाहिँ सिम्टमहरू वर्सन हुँदै गएको छ। यसलाई हामीले हेमोरेज किन भनेनौँ, किनभने हामीले कन्ट्रास्ट नन कन्ट्रास्ट सिटी गर्दाखेरि चाहिँ हामीले के देख्यौँ, त्यसमा हामीले हाइपरडेन्स स्याडोहरू देखेनौँ। वाट वी डेमोन्स्ट्रेटेड वाज आइदर नर्मल हुनसक्छ कि डेन्स एमसिए साइन हुनसक्छ कि त हाइपोडेन्सिटी हुनसक्छ। ठिक छ। अब हामीले उहाँलाई म्यानेज गर्नु पऱ्यो। म्यानेज गर्दाखेरि हाम्रो म्यानेजमेन्ट प्रोटोकलमा चाहिँ हामीले सुरुमा एयरवे ब्रिदिङ र सर्कुलेसन मेजर रिससिटेसन इज इम्पोर्टेन्ट इन दिस पेसेन्ट। ठिक छ। त्यसपछि चाहिँ हामीले सुगर भ्याल्युजहरू मेन्टेन गर्नुपर्छ। सुगर भ्याल्युज किन हेर्ने भन्दाखेरि यदि यो पेसेन्ट चाहिँ नोन हिस्ट्री अफ डायबिटिज छ भनेपछि उहाँले इन्सुलिन लिनु भएको छैन भने उहाँको हाइपरग्लाइसिमिया हुनसक्छ। अनि हाइपरग्लाइसिमिया भयो भने चाहिँ के हो, इट क्यान रिजल्ट इन्टु सेरेब्रल एडिमा, अनि सेरेब्रल एडिमाले चाहिँ फर्दर वर्सन गर्न सक्छ। ओर इट क्यान बी इभन द्याट उहाँले इन्सुलिनको ओभरडोज लिनुभयो होला, जस कारण चाहिँ हाइपोग्लाइसिमिया डेभलप हुनसक्छ। हाइपोग्लाइसिमिया छ भनेपछि इट विल नर्मली न्युरोनहरूको जुन रेस्पोन्स हुन्छ नि होइन अगेन्स्ट द इस्किमिया, त्यसको मेटाबोलिजमलाई हाइपोग्लाइसिमियाले लो गरिदिन्छ। त्यसै कारण न्युरोनहरूको त्यो फाइट गर्ने क्षमता कम हुन्छ के इन पेसेन्ट विथ हाइपोग्लाइसिमिया। अब लेटेस्ट सी हाउ डु वी ट्रिट दिस पेसेन्ट है। सो ट्रिटमेन्टको लागि चाहिँ वाट सुड बी डु। सो पेसेन्ट आउनुभयो, हामीले उहाँलाई स्ट्रोक इज ड्यू टु इस्केमिक कज भनेर थाहा पाइसक्यो। अब त्यसपछि चाहिँ हामीले उहाँलाई ट्रिटमेन्ट गर्नेतिर सोच्यौँ होइन। हि हेज कम विदिन 4.5 आवर्स विच इज द युजली द विन्डो पिरियड। अब यसलाई चाहिँ इस्केमिक स्ट्रोकलाई हामीले कसरी ट्रिट गर्ने त? फर्स्ट थिङ अफ अल इज द्याट वी विल इन्स्योर द्याट उहाँको ब्लड सप्लाई फेरि मेन्टेन होस्, रिपर्फ्युजन होस्। त्यसको लागि चाहिँ वाट वी डु इज वी विल डु थ्रम्बोलाइसिस है। थ्रम्बोलाइसिस चाहिँ के एजेन्टले थ्रम्बोलाइसिस गर्ने भन्दाखेरि टिस्यु प्लाज्मिनोजेन एक्टिभेटर। टिस्यु प्लाज्मिनोजेन एक्टिभेटरको एउटा इक्जाम्पल हो रेटिप्लेस। रेटिप्लेस चाहिँ हामीले सिएनएसडिजमा युज गर्छौँ, वेरज अल्टिप्लेस वाज युज इन पेसेन्ट विथ एमआई। ठिक छ। अब रेटिप्लेसको मेकानिजम एक्सन के हो भन्दाखेरि यसले टिस्यु प्लाज्मिनोजेन एक्टिभेटरलाई एक्टिभेट गर्छ। अल्टिमेटली टिपिए एक्टिभेट भयो भने के हुन्छ, त्यसले चाहिँ हाम्रो प्लाज्मिनलाई एक्टिभेट गर्छ अनि प्लाज्मिनले चाहिँ के गर्छ, क्लटलाई ब्रेकडाउन गरिदिन्छ। अनि अलरेडी फर्म भएको क्लट ब्रेकडाउन भइसकेपछि इट विल इन्ड्युस द रिपर्फ्युजन अफ द ब्रेन प्यारेन्काइमा। अनि यसको कारण अब यो हामीले रेटिप्लेस कति डोजमा दिने भन्दाखेरि 0.9 mg/kg विथ अ म्याक्सिमम डोज अफ 90 mg जति हामीले दिन सक्छौँ, जसमा 10% चाहिँ हामीले बोलस आइभी दिनुपर्छ एन्ड फलोड बाई 90% चाहिँ हामीले इन्फ्युजन। यो डोजको 90% चाहिँ हामीले इन्फ्युजन दिने हो ओभर अ पिरियड अफ 1 आवर। ठिक छ। सो थ्रम्बोलाइसिस त गर्ने। थ्रम्बोलाइसिस कहिले गर्ने त? इफ द पेसेन्ट प्रेजेन्स विदिन 4.5 आवर। 4.5 आवरपछि हामीले थ्रम्बोलाइसिस गर्दैनौँ है, किनभने त्यसको आफ्नै साइड इफेक्टहरू हुनसक्छ। रिपर्फ्युजन थेरापीको आफ्नै साइड इफेक्टहरू हुनसक्छ क्या। त्यसै कारण इफ पेसेन्ट कम्स विदिन द गोल्डन पिरियड द्याट इज विदिन द विन्डो पिरियड अफ 4.5 आवर्स देन ओन्ली वी डु थ्रम्बोलाइसिस। थ्रम्बोलाइसिस कुन एजेन्टले गर्ने? रेटिप्लेसले गर्ने। रेटिप्लेसको डोज कति हुन्छ? 0.9 mg/kg हुन्छ। 10% जति चाहिँ हामीले यसको यो डोजको बोलसमा दिने हो, फलोड बाई 90% विच इज गिभन एज अ इन्फ्युजन डोज। अब वाट आर द इन्डिकेसन फर गिभिङ थ्रम्बोलाइसिस? इन्डिकेसन अफ थ्रम्बोलाइसिस त धेरै हुन्छ, हामीले पढाएको छौँ मायोकार्ड इन्फेक्सनमा। सो एसटी इलिभेसन एमआई जसमा चाहिँ विन्डो डोर टु निडल टाइम वाज 12 आवर होइन। त्यसपछि एक्युट इस्केमिक स्ट्रोक जुन हामी भर्खर पढिरहेको छौँ जसमा विन्डो पिरियड इज 4.5 आवर, और इभन इन पेसेन्ट विथ म्यासिभ पल्मोनरी थ्रोम्बोलिजम इम्बोलिजम दिस इज इन्डिकेटेड। अरू इन्डिकेसन मैले भनिसकेँ, विदिन 4.5 आवर आउनु भएको छ भने हामीले दिने। इफ हामीले सिटी स्क्यान गर्दाखेरि कुनै पनि हेमोरेज डेमोन्स्ट्रेट गरेको छैनौँ भने वी क्यान डु थ्रम्बोलाइसिस। याद राख्नु, विल बी टकिङ अबाउट कन्ट्रा इन्डिकेसन, तर हेमोरेज इज द
एब्सोल्युट नो फर थ्रोम्बोलाइसिस ठिक छ. इफ द एज अफ द पेसेन्ट इज मोर देन 18 years, यो पनि बुकमा लेखेको थियो, सो आई हेभ मेन्सन इट हियर है. सो दिज आर द इन्डिकेसन. सो वाट आर द कन्ट्रा इन्डिकेसन फर थ्रोम्बोलाइसिस? सो कन्ट्रा इन्डिकेसन चाहिँ के हो त? इफ द पेसेन्ट इज ह्याभिङ नन एसटी इलिभेसन एमआई, ठिक छ. सो नन एसटी इलिभेसन एमआई छ, अथवा द पेसेन्ट इज ह्याभिङ हेमोरेजिक स्ट्रोक, इफ द पेसेन्ट इज ह्याभिङ पल्मनरी थ्रोम्बोइम्बोलिजम. अघिको केसमा के थियो? एसटी इलिभेसन छ भने गर्ने, म्यासिभ पल्मनरी थ्रोम्बोइम्बोलिजम छ भने गर्ने, अनि इस्केमिक स्ट्रोक छ भने गर्ने. तर त्यसको ठ्याक्कै अपोजिट, एनएसटिएमआई छ भने नगर्ने, हेमोरेजिक स्ट्रोक छ भने नगर्ने, पल्मनरी इम्बोलिजम छ भने पनि नगर्ने. ठिक छ. अब कन्ट्राइन्डिकेसनहरूमा अरू कन्ट्राइन्डिकेसनहरू चाहिँ के पर्छ त? सस्टेन बिपी. इफ द सिस्टोलिक बिपी इज मोर देन 185 एन्ड द डायस्टोलिक इज मोर देन 110 इन स्पाइट अफ एन्टी हाइपरटेन्सिभ थेरापी. हामीले के भन्नु थियो? म्यानेजमेन्ट गर्दाखेरि एबिसी मेन्टेन गर्ने, एयरवे ब्रिदिङ सर्कुलेसन मेन्टेन गर्नु पऱ्यो. इफ द पेसेन्ट हाइपरटेन्सिभ हुनुहुन्छ भने हामीले के गर्नुपर्छ? उहाँलाई हामीले इमिडिएटली ब्लड प्रेसरलाई लोवर डाउन गर्नुपर्छ. तर एकदमै कम पनि गर्नुहुन्न, सकेसम्म अप्टिमम बिपीतिर ल्याउने. तर इन्स्पाइट अफ एन्टी हाइपरटेन्सिभ थेरापी स्टिल उहाँको ब्लड प्रेसर एकदमै हाई छ भनेपछि यो पेसेन्टमा हामीले थ्रोम्बोलाइसिस गर्नु भएन. किनभने इनकेस हामीले थ्रोम्बोलाइसिस गऱ्यो भने के हुन्छ भन्दाखेरि देयर क्यान बी रिस्क अफ ब्लिडिङ हुनसक्छ. ठिक छ. ओर इफ द पेसेन्ट हेज हिस्ट्री अफ ब्लिडिङ डायस्थेसिस, जस्तै उहाँको प्लेटलेट काउन्ट कम छ, अथवा पिटी चाहिँ डिरेन्ज भएको छ, अथवा आइआरआर पनि रेज्ड भएको छ, यो सब कन्डिसनहरूमा पनि वी युजली अभोइड थ्रोम्बोलाइसिस. द नेक्स्ट कन्ट्राइन्डिकेसन इज रिसेन्ट हेड इन्जुरी. भर्खरै हेड इन्जुरी भएको छ भनेपछि रफली 3 months प्रायर भनेपछि, ओर इफ देयर इज अ हिस्ट्री अफ हेमोरेजिक सिभिए भनेपछि यो पेसेन्टहरूमा पनि देयर इज रिस्क अफ इन्क्रिज आइसिएचको रिस्क हुन्छ, इन्ट्रासेरेब्रल हेमोरेजको रिस्क हुन्छ. त्यस कारण यस्तो पेसेन्टहरूमा पनि गर्दैनौँ. अर्को कन्ट्राइन्डिकेसन भनेको चाहिँ के हो भन्दाखेरि मेजर सर्जरी. मेजर सर्जरी 14 days प्रायर, मतलब 14 दिन अगाडि नै उहाँले पेटको सर्जरी गराउनु भएको रहेछ भनेपछि त्यो कन्डिसनमा हामीले थ्रोम्बोलाइसिस गर्दैनौँ, किनभने देयर इज रिस्क अफ ब्लिडिङ फ्रम द अपरेटिभ साइड. अर्को चाहिँ जिआई ब्लिडिङ है. सो कति दिन भन्दाखेरि 14 days. र जिआई ब्लिडिङको लागि चाहिँ कति छ? 21 days. किनभने जिआई ब्लिडिङ हुँदाखेरि हाम्रो ग्यास्ट्रिक कन्टेन्टहरूमा एसिड हुन्छ, एसिडले नर्मली त्यसको रिप्लेनिसन अथवा हिलिङलाई अफेक्ट गर्छ. त्यसै कारण यसको कट अफ पिरियड चाहिँ 21 days प्रायर छ है. ठिक छ. अर्को चाहिँ इफ द पेसेन्ट हेज ऱ्यापिडली इम्प्रुभिङ सिम्टम, मतलब यो पेसेन्ट स्ट्रोकको हुँदै होइन, यो पेसेन्ट चाहिँ टिआईएको पेसेन्ट हो. टिआईको पेसेन्टमा हामीले बाहिरबाट थ्रोम्बोलाइसिस गरिराख्नु पर्दैन, किनभने बडीको आफ्नै मेकानिजमहरूले थ्रोम्बोलाइसिस इन्ड्युस गरिसकेको छ, अनि जसको कारण चाहिँ सिम्टमहरू इम्प्रुभ भइरहेछ. सो दिस वेयर सम अफ द इन्डिकेसन एज वेल एज द कन्ट्रा इन्डिकेसन फर थ्रोम्बोलाइसिस. सो थ्रोम्बोलाइसिस गर्ने, सो पेसेन्टलाई के हो? आउने बित्तिकै हामीले सिधै डोर टु सिटी स्क्यान टाइम र डोर टु इन्टरप्रिटेसन टाइम यति गरेपछि, इटियोलोजी पत्ता लगाइसकेपछि, रफ आइडिया होइन, अलिक इन्भेस्टिगेसन हामी म्यानेजमेन्ट गरिसकेपछि गर्छौँ. त्यसपछि हामीले थ्रोम्बोलाइसिस गर्छौँ. थ्रोम्बोलाइसिसमा हामीले रिटोप्लेस दिन्छौँ. रिटोप्लेसको इन्डिकेसनहरू के हो? एसटिएमआई छ, एक्युट इस्केमिक स्ट्रोक छ, अथवा म्यासिभ पल्मनरी इम्बोलिजम छ भने गर्ने. कन्ट्रा इन्डिकेसन के हो? एनएसटिएमआई, pulmonary embolism, hemorrhagic stroke, सँगसँगै in case BP is more than 185 by 110, or if there is bleeding diastasis, or the patient has recent head injury, है, or the patient has a history of hemorrhagic CVA, or the patient has surgery 14 days prior, which is a major surgery. अर्को चाहिँ if there is a history of GI bleeding 21 days prior, अथवा there is rapidly improving symptoms भने we usually do not do thrombolysis. ठिक छ. अब सपोज हाम्रो पेसेन्टमा कुनै पनि कन्ट्रा इन्डिकेसन थिएन, सबै इन्डिकेसन मात्रै थियो, प्लस पेसेन्ट चाहिँ हाम्रो विदिन 4.5 hour विन्डो पिरियडमा आउनु भएको थियो भनेपछि उहाँलाई हामीले थ्रोम्बोलाइसिस गऱ्यौँ. थ्रोम्बोलाइसिस गरिसकेपछि चाहिँ हामीले के गर्नुपर्छ? हामी वी सुड टेक केयर द्याट नो एन्टी थ्रोम्बोटिक एजेन्ट सुड बी युज फर नेक्स्ट 24 hours है. भनेपछि आज थ्रोम्बोलाइसिस गरिसकेपछि भोलिको दिनसम्म चाहिँ हामीले उहाँलाई कुनै पनि एन्टी थ्रोम्बोटिक एजेन्ट सँगसँगै एन्टी प्लेटलेट एजेन्टहरू दिनु भएन. सो एस्पिरिन पनि दिनु भएन. ठिक छ. अर्को कुरा चाहिँ हामीले यो पेसेन्टहरूमा युरेथ्रल क्याथेटराइजेसनलाई पनि अभोइड गर्नुपर्छ, किनभने अलरेडी यो पेसेन्टहरूमा देयर इज अलरेडी सम हेमाचुरिया, अनि क्याथेटराइजेसन गऱ्यो भने चाहिँ यो चाहिँ म्यासिभ हेमाचुरियामा कन्भर्ट हुनसक्छ. त्यसै कारण वी अभोइड दिस थिङ है. सो नर्मली थ्रोम्बोलाइसिस चाहिँ विन्डो पिरियड द्याट इज विदिन 4.5 hour भित्र हामीले गरिहाल्छौँ. अर्को कुरा चाहिँ थ्रोम्बोलाइसिसको रुट के हो? आइभी रुटबाट गर्छौँ है. इफ समबडी माइट आस्क मी हामीले इन्ट्रा आर्टेरियल रुटबाट गर्न मिल्दैन त? यस वी क्यान डु इट है. सो इन्ट्रा आर्टेरियल रुटबाट पनि हामीले रिटोप्लेस हामीले दिन सक्छौँ, तर यसको एकदमै रिस्क के हो भन्दाखेरि इट क्यान कम्प्लिकेट द स्ट्रोक इन्टु हेमोरेजिक स्ट्रोक. ठिक छ. अब कुनै पेसेन्ट आउनुभयो, उहाँ चाहिँ इस्केमिक स्ट्रोकको छ, अनि उहाँले भन्नुभइरहेछ इज कमिङ होइन, उहाँ चाहिँ हामीतिर आउनुभयो अनि मलाई सोध्नुभयो इन्ट्राभेनसको सट्टा इन्ट्रा आर्टेरियल रुटबाटै दिनुहोस् न, 6 घन्टासम्म त दिन मिल्छ भनेपछि मैले भन्छु उहाँले एक्सप्लेन के गर्नुपर्छ भन्दाखेरि दिन त मिल्छ, तर हजुरको यो इस्केमिक स्ट्रोक चाहिँ इट माइट कन्भर्ट इन्टु हेमोरेजिक स्ट्रोक. सो त्यो रिस्क लिन चाहनुहुन्छ र? सो प्रेसेन्टली प्रोभाब्ली नै भन्छ. त्यसै कारणले युजुअल क्लिनिकल प्र्याक्टिसमा इन्ट्रा आर्टेरियल थ्रोम्बोलाइसिस इज नट डन. ठिक छ. तर इनकेस हामीले इन्ट्रा आर्टेरियल थ्रोम्बोलाइसिस गर्छौँ भने त्यसको विन्डो पिरियड रफली हामीसँग 6 hours जति हुन्छ. द नेक्स्ट मोडालिटी अफ ट्रिटमेन्ट इज इन्डोभास्कुलर मेकानिकल थ्रोम्बेक्टोमी.
इन्डोभास्कुलर मेकानिकल थ्रोम्बेक्टोमीको विन्डो पिरियड रफली 6 आवर हो, बट इट क्यान एक्सटेन्ड अप टु 24 आवर्स। यसमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि हामीले डिरेक्टली त्यो भेसल्समा जान्छौँ अनि त्यो क्लटलाई मेकानिकल्ली नै रिमुभ गरिदिन्छौँ, कुनै पनि ड्रग युज गर्दैनौँ। द्याट मेकानिजम इज नोन एज इन्डोभास्कुलर मेकानिकल थ्रोम्बेक्टोमी, ठिक छ। यसमा चाहिँ हामी भेसलभित्र गएर एउटा क्याथेटर राख्छौँ अनि हामीले क्लटलाई डिरेक्टली त्यही ब्रेकडाउन गर्छौँ अनि त्यसलाई निकालिदिन्छौँ। सो यो गर्नलाई हामीलाई एमआर एन्जियोग्राफी गर्नुपर्छ अनि थ्रोम्बस कहाँ छ भनेर लोकलाइज गर्नुपर्छ, ठिक छ। अनि यो गर्दाखेरि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि हामीले वी सुड इन्स्योर द्याट द पेसेन्ट हेज गुड कोलाट्रल्स है, कोलाट्रलहरू अलरेडी राम्रो छ भने मात्र यो प्रोसिजर गर्नुपर्छ। अनि यो प्रोसिजरको बेनिफिट एकदमै राम्रो छ इफ द पेसेन्ट इज कमिङ आफ्टर द विन्डो पिरियड, एन्ड यो प्रोसिजर क्यान बी डन अप टु 24 आवर्स। सो एउटा पेसेन्ट हुनुहुन्थ्यो, उहाँ 4.5 आवर्सभित्र आउनुभयो, नो कन्ट्राइन्डिकेसन फर थ्रोम्बोलाइसिस छ भने हामी थ्रोम्बोलाइसिस गर्छौँ। थ्रोम्बोलाइसिस गरिसकेको 24 आवर्स पछिसम्म हामीले उहाँले कुनै पनि किसिमको एन्टी थ्रोम्बोटिक एजेन्ट र एन्टिप्लेटलेट एजेन्ट दिँदैनौँ। इन केस देयर इज एन कन्ट्राइन्डिकेसन छ भनेपछि हामीले गर्दै वी रिस्टेन द थेरापी, हामी अरू बेसिस अफ म्यानेजमेन्टतिर जान्छौँ। फर इक्जाम्पल यदि उहाँ 4.5 आवर पछि आउनुभयो भनेपछि वी क्यान डु इन्ट्रा आर्टेरियल थ्रोम्बेक्टोमी, तर त्यसको पनि के हुन्छ रिस्क फ्याक्टरहरू हुन्छ क्या, त्यसै कारण वी युजली डु नट डु द्याट। अर्को मोडालिटी भनेको इन्डोभास्कुलर मेकानिकल थ्रोम्बेक्टोमी हो, विच क्यान बी पर्फर्म अप टिल 24 आवर्स, ठिक छ। यदि पेसेन्ट वाट इफ द पेसेन्ट कम्स आउटसाइड द विन्डो पिरियड, इफ द पेसेन्ट इज कमिङ आउटसाइड द विन्डो पिरियड भनेपछि के हुनसक्छ, द नेक्स्ट मोडालिटी द्याट वी क्यान गिभ इज एस्पिरिन थेरापी। एस्पिरिन इज एन एन्टिप्लेटलेट एजेन्ट के, उसले चाहिँ नयाँ क्लटहरू फर्म हुन दिँदैन, ठिक छ। अब कुरा आउँछ डुअल एन्टिप्लेटलेट थेरापी दिने कि नदिने। अब हजुरहरूले जर्नल पढ्नु भएको छ भनेपछि इन केस वेस्टर्न पपुलेसनमा चाहिँ वी प्रिफर सिङ्गल एजेन्ट अलि, कुनै पनि एउटा एजेन्ट दिँदा हुन्छ। तर इन आवर सिनेरियो हामीले चाहिँ डुअल एन्टिप्लेटलेट थेरापीहरू दिँदा हुन्छ, किनभने हाम्रो पेसेन्टहरू हाम्रो मतलब इन साउथ इस्ट एसियन पपुलेसन हाम्रो देयर इज जेनेटिक पोलिमर्फिजम इन CYP2 C19 जिन, जस कारणले चाहिँ क्लोपिड्रोगेलको एक्टिभेसन र मेकानिजम अफ एक्सनसँग अल्टर गर्न सक्छ। त्यसै कारणले चाहिँ एस्पिरिन र इज कम्बाइन्ड युजली विथ क्लोपिड्रोगेल, त्यसको इफिकेसी पनि हायर हुन्छ इन आवर पपुलेसन, ठिक छ। सो डुअल एन्टिप्लेटलेट थेरापीहरू दिँदा पनि हुन्छ, तर सिङ्गलमा पनि त्यस्तो डिसएडभान्टेज हुँदैन भन्न मिल्दैन, ठिक छ। सो फोर्थ थिङ इज द्याट वी क्यान गिभ एन्टिकोएगुलेन्ट्स। अब एन्टिकोएगुलेन्टहरूमा चाहिँ कुन दिने त भन्दाखेरि एन्टिकोएगुलेन्ट्सहरू दिन मिल्छ, अनि त्यो एन्टिकोएगुलेन्टहरूमा चाहिँ हेपारिनहरू दिन मिल्छ। सो एन्टिकोएगुलेन्ट्सहरूमा कुन दिने, सुरुमा वी गिभ हेपारिन इज गिभन आइभी रुट होइन, अनि फलोड बाई वारफेरिन, ठिक छ। वारफेरिन चाहिँ ओरल रुटबाट दिन मिल्छ। वी हेभ अलरेडी डिस्कस अन आवर भिडियो अन थ्रोम्बोलाइटिक्स एजेन्टहरूमा। सो त्यसमा चाहिँ हामीले नट इन थ्रोम्बोलाइटिक्स सरी इन एन्टी थ्रोम्बोटिक ड्रग्सहरूमा हामीले डिस्कस गरेका थियौँ। सो वारफेरिनको मेकानिजम अफ एक्सन हुनलाई चाहिँ टाइम लाग्छ। सो हेपारिन चाहिँ इनिसियली दिनुपर्छ एन्ड फलोड बाई इट इज ब्रिज विथ वारफेरिन थेरापी। अब कुनै मान्छेलाई हामीले एस्पिरिन दिएछौँ भने त्यसलाई हामीले एन्टिकोएगुलेन्ट दिइराख्नु पर्दैन, बुझ्यो होइन। सो इफ एस्पिरिन दियो भने एन्टिकोएगुलेन्ट दिनु पर्दैन। त एन्टिकोएगुलेन्ट कुन कन्डिसनमा दिने त, किन कन्डिसनमा मैले राखेँ, किनभने वी सुड नो द्याट एन्टिकोएगुलेन्टहरू डबल एज वर्ड हो क्या, मतलब यसको एडभान्टेज सँगसँगै डिसएडभान्टेज पनि छ क्या। यसले कोएगुलेसनलाई इनिबिट गर्छ, तर यसले हेमोरेजको रिस्क पनि बढाउँछ, ठिक छ। यो रिस्क एस्पिरिनमा त्यति कमन हुँदैन। त्यसै कारणले चाहिँ हामीले only in selective सिनेरियोजमा हामीले एन्टिकोएगुलेन्टलाई प्रिफर गर्छौँ ओभर एस्पिरिन। वाट आर द इन्डिकेसन भन्दाखेरि वान अफ देम इज एट्रियल फिब्रिलेसन। इफ समबडी इज डेभलपिङ एन इस्केमिक स्ट्रोक ड्यू टु एट्रियल फिब्रिलेसन अनि हि इज कमिङ बियोन्ड द विन्डो पिरियड है भनेपछि त्यो कन्डिसनमा वी सुड प्रिफर गिभिङ एन्टिकोएगुलेन्ट ओभर द एस्पिरिन। सो अर्को भनेको चाहिँ प्रोस्थेटिक भाल्भको हिस्ट्री छ भनेपछि इफ देयर इज प्रेजेन्स अफ प्रोस्थेटिक भाल्भ भनेपछि देन वी क्यान गिभ एन्टिकोएगुलेन्ट्स, ठिक छ। याद राख्नु आइदर यु गिभ एस्पिरिन ओर यु गिभ एन्टिकोएगुलेन्ट, नट बोथ है, दुइटै सँगै चाहिँ दिनु भएन। सो यसरी गरेर चाहिँ हामीले के गर्छौँ भने उहाँको रिपर्फ्युजनलाई मेन्टेन गर्छौँ अनि ग्रेजुअली उहाँको सिम्टम्सहरू इम्प्रुभ हुँदै जान्छ क्या, ठिक छ। लेटेस्ट टक अबाउट वान मोर थिङ है। सो यो पढ्नुभन्दा अगाडि लेटेस्ट रिभाइज वाट वी हेभ अलरेडी स्टडिड। सो रिभिजन गरौँ। सो हाम्रो पेसेन्ट आउनु भएको थियो स्ट्रोकको, अनि स्ट्रोकको हामीले डायग्नोसिस गरिसकेपछि के गर्यौँ भन्दाखेरि वी आर ट्रिटिङ देम होइन। ट्रिटमेन्टको लागि चाहिँ मैले के भने इफ हि इज कमिङ विदिन द विन्डो पिरियड देन वी क्यान गिभ रेटिप्लेस है। सुरुमा एयरवे ब्रिदिङ सर्कुलेसन मेन्टेन गर्ने, सुगरलाई कन्ट्रोल गर्ने, त्यसपछि रेटिप्लेस दिने इफ द पेसेन्ट इज कमिङ विदिन 4.5 आवर अफ सिम्टम अनसेट, ठिक छ। यदि इफ द पेसेन्ट इज नट कमिङ होइन आफ्टर द्याट 6 आवरतिर आउनुभयो अथवा अप टु 24 आवरसम्म वी क्यान डु मेकानिकल थ्रोम्बेक्टोमी, ठिक छ। मेकानिकल थ्रोम्बेक्टोमीको हाम्रो कमर्सियल नेम चाहिँ के हो, मर्सीको फर्म के हो भन्दाखेरि मेकानिकल इम्बोलस रिट्र्याक्सन इन सेरेब्रल इस्किमिया। सो मर्सी भनेको के हो, मेकानिकल इम्बोलस रिट्र्याक्सन इन सेरेब्रल इस्किमिया है, ठिक छ। अर्को कुरा चाहिँ इफ द पेसेन्ट सपोज यो त हाम्रो सिनेरियो भयो, म हजुरहरूलाई एउटा अझै सिनेरियो दिन्छु है।
इन दिस केस के हुन्छ भने एउटा पेसेन्ट हामीसँग हुनुहुन्थ्यो, उहाँ चाहिँ राति 10 बजे सुत्न जानुभयो, बिहान उठ्दाखेरि चाहिँ उहाँको यो सबै सिम्टम्सहरू आउन थाल्यो है। बिहान 6:30 बजीतिर चाहिँ उहाँले नोट गर्नुभयो कि मेरो हात चलिरहेछ, मलाई बोल्न नि अप्ठ्यारो भइरहेछ भनेर उहाँले भनिरहनु भएको छ। अब इन दिस केस हामीले उहाँको स्ट्रोकको सिम्टम अनसेटलाई रातिको 10 बजे राख्ने कि बिहान 6:30 बजे राख्ने त भन्दाखेरि चाहिँ यसको चाहिँ हामीले द स्ट्रोक हेज अकर्ड, स्ट्रोकको हामीले अनसेट चाहिँ रातिको 10 बजे नै राख्नुपर्छ है। बिकज वी डो नट नो द्याट उहाँको सुत्दाखेरि कहिले पर्फ्युजन चाहिँ अल्टर भएको थियो, बिहान मात्र हि नोटिस इट, बट द सिम्टम्स माइट हेभ अकर्ड इभन बिफोर के। त्यसै कारण द अनसेट अफ स्ट्रोक इज रातिको 10 बजे, ठिक छ। सो हामीले के ट्रिटमेन्टमा के गऱ्यौँ त भन्दाखेरि सुरुमा हामीले एबिसी मेन्टेन गऱ्यौँ, सुगरलाई कन्ट्रोल गऱ्यौँ, त्यसपछि हामीले रेटिप्लेस दियौँ, त्यसपछि हामीले ब्लड मोनिटरिङ गर्नुपर्छ, बिपी मोनिटरिङ सुरुमै गर्नुपर्छ, किनभने बिपी मोनिटरिङ ले चाहिँ हामीलाई गाइड गर्छ थ्रोम्बोलाइसिस गर्ने कि नगर्ने। हामीले पहिले भनेको थियो बिपीलाई मोनिटर गरेर नर्मल ल्याइसकेपछि मात्र हामी थ्रोम्बोलाइसिस गर्छौँ है। सो मेडिकल म्यानेजमेन्ट पहिला रेटिप्लेस दिने, रेटिप्लेस दिनुभन्दा अगाडि बिपी मोनिटरिङ गर्नु पऱ्यो। बिपी मोनिटरिङमा यदि क्यान्डिडेट फर थ्रोम्बोलाइसिस छ भने हामीले उहाँको बिपीलाई लगभग जहिले पनि 185/110 को बिलो नै राख्नुपर्छ। इफ हि इज नट अ क्यान्डिडेट फर थ्रोम्बोलाइसिस, मतलब उहाँ चाहिँ लेट आउनु भएको छ भनेपछि के हो भन्दाखेरि उहाँको बिपी लिमिट कति हुनुपर्छ, इट सुड बी बिलो 220/130। सो यो चाहिँ बिपीको लिमिट्सहरू भयो, ठिक छ। यो गरिसकेपछि बिपीलाई कन्ट्रोलमा राख्ने अनि रिटिप्लेस दिने। रिटिप्लेस दिइसकेको नेक्स्ट 24 देखि 48 आवर्ससम्म हामीले कुनै पनि किसिमको थ्रोम्बोलाइटिक और एन्टिप्लेटलेट एजेन्टहरू दिनु भएन, ठिक छ। इन केस उहाँ लेट आउनुभयो भने सुरुमै हामीले अरू दिन सक्छौँ, द्याट इज नट मेकानिकल थ्रोम्बेक्टोमीहरू गर्न, थ्रोम्बोइम्बोलेक्टोमी गर्न मिल्छ। और वी क्यान अल्सो गिभ एस्पिरिन है। सो एस्पिरिन पनि सिधै दिन मिल्छ, और डिएपिटी पनि गर्दा हुन्छ। इन केस देयर इज अ हिस्ट्री अफ एट्रियल फिब्रिलेसन और इफ देयर इज अ हिस्ट्री अफ prosthetic heart valve, then we can also give anticoagulant like heparin bridged with warfarin therapy, ठिक छ। अब यो सब गर्दाखेरि पनि इफ देयर इज वर्सनिङ अफ सिम्टम्स है, इन स्पाइट अफ डुइङ अल दिस मनोभर, इफ देयर इज वर्सनिङ अफ सिम्टम्स भनेपछि हामीले कसरी थाहा पाउँछ कि उहाँको सिम्टम वर्सन भइरहेछ भनेर? वी क्यान डु इट बाई जिसिएस स्कोरिङ। यदि उहाँको जिसिएस घटिरहेछ भनेपछि हामीले के बुझ्नु पऱ्यो कि देयर माइट बी कम्प्लिकेसन ड्यू टु आवर थेरापी, इट माइट बी ड्यू टु इन्क्रिज इन ब्लिडिङ और इट माइट बी ड्यू टु हेमोरेजिक स्ट्रोक। भनेपछि हामीले इमिडिएटली हाम्रो यो रिटिप्लेस इन्फ्युजनलाई स्टप गर्नु पऱ्यो अनि हामीले के गर्नु पऱ्यो, वी सुड गिभ द पेसेन्ट क्रायोप्रेसिपिटेट्स है। यसरी हामीले ट्रिट गर्नुपर्छ। अर्को कुरा, इन पेसेन्ट विथ स्ट्रोक हामीले अघि नै डिस्कस गरेको थियो, देयर इज अ रिस्क फर सेरेब्रल एडिमा। अब स्ट्रोक भएको पेसेन्टमा हाइपो पर्फ्युजन हुन्छ, अक्सिजनको कमी हुन्छ। अक्सिजनको कमीको कारणले के हुन्छ, सोडियम पोट्यासियम एडी पम्पले काम गर्न पाउँदैन, त्यसै कारण सोडियम चाहिँ सेलभित्र एकुमुलेट हुन थाल्छ। यो सोडियमले के गर्छ भन्दाखेरि सेल्सहरूमा वाटरलाई इम्बाइब गराउँछ। यस्तो खालको एडिमालाई हामी के भन्छौँ, साइटोटक्सिक एडिमा भन्छौँ। अनि यो साइटोटक्सिक एडिमा क्यान डेभलप इन पेसेन्ट विथ स्ट्रोक। सो युजली इट इज सेन इन डे 2, तर इट समटाइम्स इट इज सो सिभियर द्याट बाई डे 10 इट क्यान अल्सो रिजल्ट इन मास इफेक्ट एन्ड हर्निएसनहरू पनि गर्न सक्छ क्या। त्यो कन्डिसनमा हामीले ट्रिटमेन्ट के गर्ने भन्दाखेरि हामीले वाटरलाई रेस्ट्रिक्ट गर्नुपर्छ। सो वाटर रेस्ट्रिक्सन सुड बी डन। अर्को कुरा, हामीले म्यानिटोल दिन सक्छौँ। नेक्स्ट थिङ, इफ देयर इज मास इफेक्ट देन वी क्यान डु हेमिक्राइनेक्टोमी, ठिक छ। सो दिस इज हाउ वी म्यानेज सेरेब्रल इडिमा है। अब अर्को हामी एउटा फिजियोथेरापी कम्पोनेन्टतिर आउँ है। सो हामीले पेसेन्ट अफ स्ट्रोकलाई कसरी म्यानेज गर्ने पढिरहेछौँ, त्यसमा चाहिँ वी हेभ अलरेडी स्टडिड अबाउट द प्रोटोकल। द नेक्स्ट ट्रिटमेन्ट मोडालिटी, स्पेसली यो चाहिँ एउटा हाम्रो के हो, फिजियोथेरापी प्रोटोकल हो, द्याट इज नोन एज कन्स्टेन्ट मुभमेन्ट थेरापी। अब यो कन्स्टेन्ट मुभमेन्ट थेरापी भनेको के हो त, लेट अस स्टडी अबाउट दिस। अब के हुन्छ भन्दाखेरि हामीसँग स्ट्रोकको पेसेन्ट हुनुहुन्छ, उहाँको चाहिँ के छ भन्दाखेरि उहाँको चाहिँ राइट साइड चाहिँ ड्यामेज भएको छ होइन, बिकज प्रोभाब्ली उहाँको स्ट्रोक चाहिँ हाम्रो लेफ्ट साइडको एमसिए टेरिटोरीमा भएको छ। सो प्रोभाब्ली लेगमा त केही विकनेस नहोला, सो अप्पर लिममा विकनेस छ, सँगसँगै उहाँको स्लरिङ अफ स्पिचहरू पनि डेभलप भइरहेछ है। सो इन दिस केस चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि हामीले अब उहाँलाई ट्रिटमेन्ट दियौँ, ट्रिटमेन्ट दिँदाखेरि बिस्तारै बिस्तारै रिपर्फ्युजन हुन थाल्छ। रिपर्फ्युजन हुने टाइममा उहाँको नर्मल जुन एफेक्टेड लिम्बहरू बिस्तारै बिस्तारै मुभ हुन थाल्छ क्या, तर त्यो लिम्बलाई मुभ गर्न गाह्रो हुन्छ कि त्यो पेसेन्टलाई, त्यसै कारणले उहाँले प्रिफरेबली नर्मल लिम्बलाई मुभ गर्न खोज्नुहुन्छ क्या। सो त्यो कन्डिसनमा हामीले के गर्नु पऱ्यो, यो नर्मल लिम्बहरूलाई रिस्ट्रेन गरिदिने, कन्स्ट्रेन गरिदिने, युज गर्न नदिने क्या, सो द्याट उहाँले यो एबनर्मल लिम्बहरूलाई युज गर्न खोज्नुहुन्छ। अनि जस कारणले चाहिँ त्यहाँ जुन नर्मल न्युरोन्सहरू हुन्छ नि तिनीहरू रिक्रुटमेन्ट हुन्छ, सो द्याट त्यो मसलहरूको इम्प्रुभमेन्टहरू चाँडैभन्दा चाँडै हुन्छ। द्याट इज नोन एज कन्स्टेन्ट मुभमेन्ट थेरापी। सो यसमा चाहिँ वाट डु वी डु इज द्याट वी विल इमोबिलाइज द नर्मल साइड सो द्याट इट विल रिक्रुट द अनयुज न्युरोनल पाथवे ओभर द एबनर्मल साइड है, एन्ड यसरी देयर इज इम्प्रुभमेन्ट। सो दिस इज हाउ वी म्यानेज द पेसेन्ट अफ स्ट्रोक, स्पेसली इस्केमिक स्ट्रोक है। सो अब पेसेन्ट अफ इस्केमिक स्ट्रोकलाई हामीले यसरी म्यानेज गरिसकेपछि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि अरू इन्भेस्टिगेसनहरू पठाउनुपर्छ, सो द्याट वी वुड रुल आउट द कजेस है। सो इनिसियली पेसेन्ट आउनुभयो है, डोर टु सिटी स्क्यान टाइम कति हो थाहा हुनुपर्छ,
ड्यु टु इन्टरप्रिटेसन टाइम कति हो थाहा पाउनुपर्छ। त्यसपछि हामीले म्यानेजमेन्ट गर्नु पऱ्यो, म्यानेजमेन्ट गरिसकेपछि फिजियोथेरापी पनि गरिराख्नुपर्छ। त्यसपछि वी विल डु फर्दर इन्भेस्टिगेसन। अरू इन्भेस्टिगेसनमा हाम्रो कम्प्लिट ब्लड काउन्ट पर्छ। कम्प्लिट ब्लड काउन्टमा चाहिँ हामी के हेर्छौँ, वेदर द पेसेन्ट इज पोलिसाइथेमिक, थ्रोम्बोसाइटोसिस छ कि एनिमियाहरू छ कि, त्योहरू हामीले हेर्ने, अनि त्यसलाई हामीले ट्रिट गर्ने छुट्टै है। अर्को हामीले केमिस्ट्री प्यानल हेर्नु पऱ्यो, जसमा यो पेसेन्टलाई हाइपोग्लाइसिमिया कारण स्ट्रोक भयो कि हाइपोनाट्रिमिया कारण स्ट्रोक भयो कि त्योहरू चाहिँ गर्नु पऱ्यो, ठिक छ। त्यसपछि कोएगुलेसन स्टडिजहरू गर्नु पऱ्यो वा टु फाइन्ड आउट द इटियोलोजी। अर्को चाहिँ कार्डियक बायोमार्करहरू हेर्नु पऱ्यो। समटाइम्स द सेरेब्रल भास्कुलर डिजिज माइट बी को एक्जिस्टिङ विथ कोरोनरी डिजिज। अर्को चाहिँ हामीले डी डाइमर्सहरूको लेभल हेर्नुपर्छ होइन। सो डी डाइमर्सहरू चाहिँ को लेभल कहिले हाई हुन्छ, इन पेसेन्ट विथ कार्डियो इम्बोलिक स्ट्रोक। सो नर्मली त्यो क्लटहरू जुन ब्रेकडाउन हुन्छ, ब्रेकडाउन हुँदाखेरि डी डाइमरको लेभल हाई हुन्छ। अर्को चाहिँ इमेजिङ स्टडीहरूमा वी क्यान डु हेडको सिटी स्क्यान गर्न मिल्छ होइन। सिटी स्क्यान चाहिँ किन गर्ने, यसले हेमोराजिक स्ट्रोक र इस्केमिक स्ट्रोकलाई छुट्याउँछ। सँगसँगै सिटी स्क्यानले हेमाटोमा, नियोप्लाजम र एब्सेसहरूलाई पनि रुल आउट गर्छ, ठिक छ। अर्को इन्भेस्टिगेसनमा मैले के भनेको थिएँ, सिटी स्क्यानमा हाम्रो रिजल्ट्सहरू देख्नलाई एटलिस्ट 6 आवर्स त लाग्छ क्या, ठिक छ। अनि योहरू पनि हामीले हेर्नु पऱ्यो। अर्को कुरा चाहिँ हाम्रो इन्भेस्टिगेसनमा चाहिँ नन इन्भेजिभ स्टडिजहरूमा हाम्रो क्यारोटिड डुप्लेक्स स्क्यानिङ गर्नुपर्छ। क्रानियल डपलर अल्ट्रासाउन्डहरू पनि गर्न मिल्छ टु फाउन्ड आउट द इटियोलोजी। इकोकार्डियोग्राफी गर्न मिल्छ, म्याग्नेटिक रेजोनेन्स इमेजिङहरू गर्न सक्छ, एमआरआई अफ ब्रेनहरू गर्न मिल्यो। अरू टेस्टहरूमा इसिजी गर्ने, कन्टिन्युस कार्डियक मोनिटरिङ गर्ने, एन्जियोग्राफीहरू गर्ने, यो सबैको इन्भेस्टिगेसनहरू मैले टिआइएमा भनिसकेको छु। सो त्यहाँ पनि हेर्दा हुन्छ है। सो दिस इज हाउ वी इन्भेस्टिगेट अ पेसेन्ट अफ स्ट्रोक है। आफ्टर डुइङ अल दिस होइन, हामीले चाहिँ के गर्छौँ भन्दाखेरि अ पेसेन्ट अफ इस्केमिक स्ट्रोकलाई हामीले ट्रिट गर्छौँ। इन द नेक्स्ट भिडियो विल बी टकिङ अबाउट हेमोराजिक स्ट्रोक एन्ड इट्स म्यानिफेस्टेसन, एन्ड अल्सो विल बी टकिङ अबाउट द म्यानेजमेन्ट प्रोटोकल इन हेमोराजिक स्ट्रोक। थ्याङ्क यू भेरी मच।